प्रकाशको किताबलाई अध्ययन गर्दा कतिपय मित्रहरूले फेसबुकमा पनि युट्युबमा पनि प्रश्न गर्नुहुन्छ, हामी कुन प्रकारको मोडबाट यसलाई उल्था गर्दैछौँ? महासङ्कष्टकालभन्दा पहिला मण्डली उठाइने होइन र भनेर प्राय धेरैको जिज्ञासा छ र मेरो आफ्नो यसलाई अध्ययन गर्ने र पढ्ने दृष्टिकोण चाहिँ मण्डली महासङ्कष्टकालभन्दा अगाडि होइन, महासङ्कष्टकालबाटै भएर जानेछ र ख्रिस्ट येशूको विरुद्धमा मानिसका विरुद्धमा जब संसारमा शैतानिक शक्तिले चरम रूप लिनेछ त्यति बेलामा धेरै विश्वासीहरू शहीद हुनुपर्नेछ र कतिलाई प्रभुले सुरक्षा दिनुहुनेछ, बचाउनुहुनेछ र तिनीहरूलाई कहाँबाट कस्तो प्रकारले बचाउनुहुनेछ त्यो उहाँको हातको कुरो हो र त्यसपछि त्यो सङ्कष्टकालमा बाँच्नै नसकिने अवस्था आएको कारण ख्रिस्ट येशू स्वयं आएर सदाकालको लागि यस पृथ्वीमा आफ्नो राज्य स्थापना गर्नुहुनेछ र त्यस दृष्टिकोणबाट हामी यो किताबलाई हेर्नको लागि गइरहेका छौँ र हामी कुन प्रकारको चस्माले बाइबल अध्ययन गर्छौँ र विशेष गरी अन्त्यको समयको बारेमा कस्तो प्रकारको धारणा छ त्यसले सम्पूर्ण बाइबललाई हेर्नको लागि पनि कि त मद्दत गर्छ कि हाम्रो निम्ति बाधक भइदिन्छ र बाइबललाई बुझ्नको लागि। त्यस हिसाबले बरु यदि केही गरी मण्डली 7 वर्षको अनि के भन्छ महासङ्कष्टकालभन्दा पहिल्यै उठाइ लगिएको खण्डमा पनि नो प्रब्लम, ठिकै छ, त्यो त झनै राम्रो भयो। तर केही गरी हामी मण्डली दुःखमा जाँदैन, मण्डली सतावटमा पर्दैन, महासङ्कष्टकालबाट भएर जानु पर्दैन भनेर कानमा तेल हालेर बसेका छौँ, तर त्यो सङ्कष्टकालबाट भएर जानै परेको खण्डमा हामी तयार नभएको बेलामा झन् साह्रो आपत पर्नेछ। बरु त्यसभन्दा पहिला तयारी भएरै अहिले पनि आइरहेका सतावटहरूलाई हेर्दाखेरि त्यो सङ्कष्टकालबाट आएका सतावटभन्दा खासै कम्तीको देखिँदैन जहाँ जहाँ विश्वासीहरूलाई सताइएको छ। त्यस किसिमले यो प्रकाशको किताबलाई हेर्दाखेरि भविष्य बडो उज्जवल छ, तर त्यो उज्जवल भविष्य आउनुभन्दा अगाडि समय धेरै अन्धकारमय हुनेछ र त्यो अन्धकारबाट भएर हामी जानुपर्नेछ र जाँदाखेरि कतिपटक ज्यानको बाजी पनि हामीले लाउनु पर्नेछ र प्रभुको अनुग्रहमा सायद कोहीजना उहाँको उद्देश्य प्राप्तिको लागि यसै संसारमा पनि सुरक्षित रहनेछन्। त्यति भन्दै आज तपाईँहरू मेरो ख्रिस्ट येशूमा गरेको विश्वास र त्यसपछि पाएको जीवन त्यसकारण यस पृथ्वीमा जबसम्म सङ्कटकाल आउँदैन, जबसम्म प्रभु आकाशमा हामीलाई भेट्नको लागि आउनुहुन्न, तबसम्म यस संसारमा हामी एउटा अर्थपूर्ण जीवन बिताउनको लागि नै प्रभुले हामीले यहाँ राख्नुभएको छ। अर्थपूर्ण जीवन बिताउनको लागि एउटा व्यक्तिको परिभाषा कहिलेकाहीँ जीवनमा हामी अनर्थ भएको भेटाउँछौँ, जीवनमा जस्तो सोचेका थियौँ त्यसको ठ्याक्कै विपरीत भएको हामी भेटाउँदछौँ, नचाहेको कुरो पनि जीवनमा आएको हामी देख्दछौँ। त्यसको कारण उहाँले यसरी परिभाषा दिनुभएको छ अङ्ग्रेजीमा, अ स्मल एरर इन जजमेन्ट टुवर्ड्स द रङ डिरेक्सन रिपिटेड एभ्री सिङ्गल डे। असफल जीवन, नचाहेको जीवन त्यति बेलामा हाम्रो हातमा आउँछ जब हामी दैनिक जीवनमा सानातिना कुरामा गलत दिशातिर पाइला चाल्दछौँ, साना पाइला चाल्दछौँ। स्मल एरर इन जजमेन्ट, अथवा जुन कुरो गर्नुपर्ने थियो त्यो गरिएन, नगर्नुपर्ने कुरो गरियो तर त्यो सानो थियो, त्यतिखेर कुनै प्रकारको त्यसको प्रभाव आएन। बट रिपिटेड एभ्री सिङ्गल डे, त्यस दैनिक रूपले त्यही कुरो घरिघरि दोहोरिएको कारण हाम्रो गन्तव्य सोच्दै नसोचेको ठाउँमा आइपुग्न सक्छ। जसै उदाहरणको लागि कतिपय हामी अब वंशानुगतकै गुणअनुसार पनि सुगरको रोग लाग्ने हुन्छ कतिलाई, तर कतिको चाहिँ हामीले अत्याधिक सुगर खाएर पनि त्यसले असर पारेको हुन्छ। जेमा पनि चिनी हालेको छ, अब चिया खानको लागि 1 चम्चा हालौँ कि सुगर 2 चम्चा भनेर श्रीमतीले भनेको खाना 2 हाल्दैन भन्यो, 1 दिन 2 चम्चा हाल्यो, 2 दिन 2 चम्चा हाल्यो, हाल्दै 10 वर्षको अन्तरालमा त्यो अवस्था कस्तो हुन्छ। स्मल एरर इन जजमेन्ट रिपिटेड
एभ्री सिंगल डे सुगरको रोग लाग्ने सम्भावना बढी छ। तर त्यसको सट्टामा समयमै राइट डिरेक्सनतिर हामीले पहिला चालेको भए सायद त्यो दिन नआउन पनि सक्थ्यो। त्यस्तै जसो मेरो श्रीमती र मेरो उदाहरण दिन्छु, केही वर्ष अगाडि हामी बाहिर बस्दाखेरि हरेक शनिबार र कहिलेकाहीँ त सङ्गति सकेपछि आइतबार पनि हामी यो लङ वाकमा जान्थ्यौँ। गयो त्यसपछि कुनै यस्तो रेस्ट एरियामा आएपछि त्यहाँ राम्रा राम्रा रेस्टुरेन्ट, त्यसपछि विशेष गरी मलाई त्यति बेलामा अब यो बर्गर खाने मन थियो। ल श्रीमती हामी खाउँ आज भने, एक दिन खायो, त्यो अर्को हप्ता पनि खायो, अर्को हप्ता नै। त्यसपछि केही महिनापछि हाम्रो ढोकाको सामने एउटा ऐना थियो। श्रीमती बाहिर जानुको लागि त्यो ऐनामा हेर्दै थियो अनुहार, अनि म पनि बाहिर जानु खोजेको त होइन, तिमी के भएको? पहिला त यहाँ दुईजना राम्रै अटाउँथ्यौ यहाँनिर, तिमी त साह्रै ठुलो भाव देखिन्छ त नभन्दै पछि हेर्दाखेरि त श्रीमती सानो हाइटको मान्छे 68 किलो भएको छ। हप्तामा एकपटक दुईपटक मात्रै बर्गर खाँदा के हुन्छ होला? बुढीले त भन्थ्यो नै भन्थ्यो, केही हुँदैन, खाऊ खाऊ। स्मल एरर इन जजमेन्ट रिपिटेड एभ्री सिंगल डे विल एन्ड यु इन अ रङ प्लेस। क्रिस्चियन जीवन पनि त्यस्तै हो। हामीले दिनदिनै सानातिना कुरामा ध्यान दियौँ भनेदेखि परमेश्वरले चाहेको जीवन हामी यहाँ उपभोग गर्न सक्छौँ। तर सानातिना कुरालाई व्यवस्था गऱ्यौँ, आज प्रार्थना नगरे पनि हुन्छ, आज बाइबल अध्ययन नगरे पनि हुन्छ, हो यो हप्ता त चर्चमा नगए पनि हुन्छ, अथवा यो सानो झुट बोल्दैमा के हुन्छ होला र, अलिकति ठगठा गर्दैमा के हुन्छ होला र, अलिकति एक्ज्याजरेसन के बढाइचढाइ गर्दैमा के हुन्छ होला र, अलिकति रिसाउँदैमा के हुन्छ, अलिकति घमण्डी हुँदैमा के हुन्छ र। यी सानातिना कुरामा हामीले ख्याल गरेनौँ, तर दिनदिनै त्यो गऱ्यौँ भनेदेखि गन्तव्य बडो नचाहेको हुन्छ। त्यसै कारण मेरो बिहानको एउटा सोच र सुझाव यहाँहरू सबैलाई के भनेदेखि सायद अहिले सानो सही दिशातिर पाइला चाल्दा कुनै फाइदा नदेखेला, तर लङ टर्मको लागि त्यसका धेरै फाइदा छन्। त्यस्तै किसिमले अहिले सानो गलत दिशातिर पाइला चाल्दाखेरि त्यसका बेफाइदा तुरन्तै नदेखेलान्, तर लङ टर्मको लागि त्यसका ठुल्ठुलो बेफाइदाहरू जीवनमा आउँदछन्। त क्रिस्चियन विश्वासले ठुला ठुला कुराको पछि लाग्नुभन्दा पनि सानातिना कुरामा हामीले ध्यान दियौँ। अब यो एन्टिक्राइस्ट कहिले आउने हो, यीशु ख्रिस्ट कहाँ आउने हो, महासङ्कटकालबाट अगाडि कि पछाडि, यस्ता कुरामा बढी चिन्ता गर्नुभन्दा अहिले मसँग ख्रिस्ट छ कि छैन, आज मसँग पवित्र आत्माको उपस्थिति छ कि छैन, आज म क्रिस्चियन बीचमा हुनुपर्ने त्यो माया प्रेममा बाँचेको छु कि छैन, आज मैले कसैसँग दुश्मनी त गरेको छैन। यस किसिमले हामीले हेर्दाखेरि साना लागे पनि ती महत्त्वपूर्ण कुराहरूलाई दिनदिनै हामीले गर्दै गयौँ। आज एउटालाई क्षमा दियौँ, भोलि गएर कसैले रिस उठाउँदाखेरि तुरन्तै जवाब दिनुको सट्टामा मुख जिब्रो चाहिँ टोकेरै बस्यौँ। यो दिशातिर जाँदाखेरि तपाईँ र म रहर लाग्दो जीवनमा प्रवेश गरिरह हुन सक्छौँ। तर त्यसको विपरीत पनि गलत दिशातिर हामीले पाइला चाल्दैछौँ, तर चाहन्छौँ स्वर्ग र नरकका रहस्यहरू, सानातिना कुरामा चाहिँ हामी चुकिरहेछौँ अनि अगमबाणी र अन्य भाषा र यी दान वरदानका कुरा मात्रै गर्छौँ भने क्रिस्चियन जीवनबाट अन्तिममा आएर पशुत्वले भरिएको पनि हुनसक्छ। आज प्रकाश 13 अध्याय पनि यी अध्यायहरू यूहन्नाले 10 अध्यायमा त्यो चर्मपत्र खाँदाखेरि मुखमा मिठो पेटमा अमिलो भएको थियो। यी अमिला अध्यायहरूमा खासै त्यति जाने मन त लाग्दैन हामीलाई, तरै पनि प्रभुको वचनले भनेअनुसार आज हामी यो झुटा ख्रिस्ट, झुटा अगमवक्ता र 666 को बयान गरिएको यो अध्यायमा पाउँदछौँ। आउनुहोस् हामी पढौँ। 13 को 1बाट पढौँ। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10वटा सिङ र 7वटा शिर थिए। त्यसका सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थियो। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए, त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो। मानिसहरूले अजिङ्गरको पूजा गर्दथे,
किनकि जसले आफ्नो अधिकार पशुलाई दिएको थियो तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ, यसको विरुद्धमा को लड्न सक्छ। अब हिजो माथि 12 अध्यायमा हामीले अजिङ्गरको कुरा गर्दै थियौँ। त्यो अजिङ्गर शैतान आफै छ। आज समुद्रबाट एउटा अर्को पशु, दानियलको किताबको सारा चित्र पनि यसले समावेश गरेको छ। र समुद्र भन्ने बित्तिकै यहुदी जातिको लागि एक किसिमले यो डरलाग्दो आपत विपत नै देखाउँदछ। समुद्रबाट राम्रो कुरो आउँदैन भन्ने नै महसुस गरिन्छ। र त्यसै कारण यो पशुको आगमन चाहिँ समुद्रबाट, अब यो साँच्चै समुद्रबाटै निस्केको कुनै एउटा विशिष्ट खालको पशु नभएर यो तलसम्म हामी हेर्नेछौँ। यो एउटा यस्तो किसिमको शासक अथवा शासन हुनेछ। दानियलको किताबमा 4वटा राज्यको बयान गरिएको छ र ख्रीष्टको आगमनको समयमा एउटा यस्तो शक्ति, राजनैतिक शक्ति हुनेछ जसलाई कुनै एउटा निश्चित व्यक्तिले चलाइरहेको हुनेछ। र त्यसैको चित्र यहाँनिर 10वटा सिंह, 7वटा शिर। अब यो सिंहहरू भन्ने बित्तिकै पक्कै पनि कतिपय व्यक्तिले यो 10वटा राजाहरू, 10वटा 7वटा राजाहरू, 7वटा देशहरू मिलेर विभिन्न अर्थ लाए तापनि यसले यसको शक्तिलाई बयान गर्दैछ। यो एउटा शक्तिशाली शासक, शासन हुनेछ। यहाँनिर सिंहले पक्कै पनि उसको शक्ति देखाउँछ। 7वटा शिरले सायद हुनसक्छ यो एउटा कोअलिसन हुनसक्छ। एउटा जसै कहिलेकाहीँ सोभियत सङ्घ हो भन्थे, कहिले युरोपियन युनियन हो भन्छन्, कहिले के हो कहिले के हो, हामीलाई निश्चित थाहा छैन। तर यो सम्पूर्ण शक्तिले भरिएको 10वटा मुकुट भएको, अब 7वटा शिरमा 10वटा मुकुट कसरी मिलाएको छ, यी सबै कुराहरू हेर्दाखेरि एउटा राजकीय शक्तिशाली व्यक्तिको आगमन यहाँ हामी देख्दैछौँ। अनि यसको शिरमा ईश्वर निन्दाको नाउँ थियो। अब त्यसपछि त्यसको आकार प्रकार पनि हेर्नुहोस्, भालुको, चितुवाको, सिंहको। र 4थो आकार दानियलको किताबमा पनि अचम्मको थियो। र यहाँ पनि त्यस्तै किसिमको एउटा भयानक शक्ति हातमा भएको व्यक्ति देखा पर्नेछ। यसलाई हामी झुटा ख्रीष्ट भनिरहेछौँ। पछि गएर अनि 16 अध्यायमा, 17, 18 र 19 अध्यायमा यसको पूर्ण विवरण फेरि हामी हेर्नेछौँ। अहिलेलाई यति मात्र, यो झुटा ख्रीष्टको आगमन भयो र संसारमा यसले तहल्का मचाउँदैछ। संसारका मानिसहरू पनि यससँग अत्यन्तै प्रभावित भएका छन्। र यसको शक्ति कहाँबाट आयो भन्दाखेरि शैतानिक शक्ति। हिजो पनि हामीले छलफल गर्दाखेरि भनेका थियौँ, विश्वासीहरूलाई प्रभुले शैतानमाथि अधिकार दिएको छ भने अहिले आएर अब यो झुटा ख्रीष्टको माध्यमबाट, झुटा शासनबाट, झुटा शासकबाट, झुटा ख्रीष्ट भन्ने बित्तिकै हामीले याद गर्नुपर्ने कुरा के छ भने हामी साँचो ख्रीष्टलाई पर्खिरहेछौँ अथवा साँचो ख्रीष्टको राज्य पर्खिरहेछौँ। अनि यसले चाहिँ त्यही राज्य दिने प्रतिज्ञा गर्ने भएको कारण यसलाई झुटा शिक्षक भनेको अथवा झुटा ख्रीष्ट भनिएको। यो ख्रीष्टको विरुद्धमा, यो ख्रीष्टको प्रतिद्वन्दी नभएर ख्रीष्टको नक्कल। अनि मानिसले विश्वास गर्नेछन् यही हो संसारलाई शान्तिमा परिणत गर्ने। यो युटोपिया भन्ने शब्द छ, यसलाई नेपालीमा हामी भूस्वर्ग भन्छौँ। आदिकालदेखि नै मानिसहरूमा एक किसिमको त्यो चाहना छ, भूस्वर्ग, सारा संसारमा शान्ति, सुरक्षा, सम्पन्नता, खुसी, यस्तो शासकको पछि लागेको छ मानिस। अहिले आएर डेमोक्रेसी के भन्छ, प्रजातन्त्र भने पनि मानिसको भित्री चाहना भनेको नै यस्तो शासन होस् जुन देशमा सबै सुरक्षित छन्, जुन देशमा सबैलाई शान्ति छ, जुन देशमा सबैलाई सम्पन्नता छ। मानिसको चाहना नै त्यो हो। र केही दिन अगाडि तपाईँले देख्दै हुन्थ्यो ट्युनिसियामा 10 वर्ष अगाडि लामो निरङ्क तानाशाहलाई निकालेको थियो। अहिले आएर अब अर्को तानाशाहलाई त्यहाँका मानिसहरू स्वीकार गर्दैछन्। संसद भवन रद्द गरियो, त्यसपछि विभिन्न यी प्रधानमन्त्रीहरूलाई निष्कासन गरियो, जसले गर्दाखेरि त्यहाँ मानिसहरू फेरि अब तानाशाहको पछि लागिरहेछन्। अफगानिस्तानमा देख्दै हुनुहुन्छ
20 वर्ष रुसले, त्यसपछि 20 वर्ष अमेरिकाले 40 वर्षसम्मको सङ्घर्षमा पनि त्यहाँ प्रजातन्त्र होइन, उनीहरूलाई अर्कै तन्त्र चाहिएको छ। यो मानव भोक नै हो। कुनै व्यक्तिले आएर हामीलाई एउटा शान्तिको शासनमा लैजाओस्। सायद हुनसक्छ हाम्रो बनावट नै त्यस्तै छ। त्यसै कारण अन्तिममा येशू ख्रीष्टको शान्तिको 1000 वर्षको राज्यले त्यो प्रतिनिधित्व गर्दैछ कि अन्तिममा त्यो सम्भव हुनेछ। सीएस लुइसले यसरी भन्नुभएको छ कि इफ देयर इज अ डिजायर देयर मस्ट बी अ सोल्युसन, देयर मस्ट बी अ फुलफिलमेन्ट फर द्याट डिजायर। मानिलिउँ यदि मेरो हृदयमा कुनै कुराप्रति चाहना छ भने अवश्य पनि त्यसको परिपूर्ति हुने सम्भावना हुनुपर्छ। ममा कुनै चाहना उत्पन्न हुन्छ भने त्यो चाहना परिपूर्ति हुने सम्भावना हुनै पर्छ। त्यस्तै किसिमले आज विश्वभरिका मानिसहरू अहिले आएर आफ्नो देशमा, हाम्रै देश नेपालमा हेरौँ, एउटा असल शासकको कमीले गर्दाखेरि आज कस्तो देश अन्यलमा छ। चाहे त्यो पार्टीको शासन होस्, चाहे त्यो कुनै राजाको व्यक्तिको शासन होस्, शान्ति, सुरक्षा, सम्पन्नता, त्यो सबैको चाहना। यो झुटा ख्रिस्टले त्यो प्रतिज्ञा गर्नेछ। त्यो शक्ति चाहिँ त्यससँग छ। कहाँबाट छ? शैतानिक शक्ति छ। त्यसै कारण त्यसलाई हामी झुटा, अनि यसले त्यति मात्र होइन, शैतानको शक्ति पाएको कारण 5 पदबाट हेरौँ। संसारका मान्छेले त पूजा गरे, त्यसपछि 5 पद, त्यसलाई अहङ्कारी ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दियो। तपाईहरु मेरो मुखलाई ध्यान दिनुपर्ने कुरो पनि आउँछ। कहिलेकाहीँ हाम्रो मुखले परमेश्वरको प्रशंसा गरिरहेको छौँ भने त्यही मुखले अरूलाई श्राप पनि दिइरहेको हुन्छौँ। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दियो। परमेश्वरको विरुद्धमा निन्दा गर्न उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। सारा स्वर्गमा मुख खोलेर परमेश्वरको महिमा प्रशंसा गरेको प्रकाशको किताबमा हामी देख्दैछौँ। अनि पृथ्वीमा चाहिँ यो पशुले र यस्तो गजबको ईश्वर निन्दा यसले गर्दैछ र ठ्याक्कै दानियलको अगमबाणी अन्तिम पूर्ण रूपले त्यो पुरा हुनेछ। अनि त्यसलाई सन्तहरूसँग लडाईँ गर्न र तिनीहरूलाई जित्न अनुमति दियो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो। अब यो सन्तहरूलाई जित्न भन्ने बित्तिकै फेरि पक्कै पनि चर्चमाथि त्यसले आक्रमण गर्नेछ। र हिजो पनि हामीले हेरेका थियौँ, त्यो स्त्री र त्यसका सन्तानलाई त्यसले लखेट्नेछ, नाश गर्न खोज्नेछ। अनि जित्ने सन्तहरूलाई लडाइँ गर्न तिनीलाई जित्ने अनुमति दिइयो। अब जित्ने भन्ने बित्तिकै पूर्ण रूपले नाश गर्ने अनि पूर्ण अधिकार नभएपछि यो जित्ने चाहिँ ख्रिस्ट विरोधीको, यो त्यति बेलाको शासकले दुःख दिनसम्म दिनेछ। अब त्यसलाई अप्रत्यक्ष रूपमा शैतानको आगमन नै हो। फेरि यहाँ देखौँ, शैतान हामीलाई प्रत्यक्ष रूपले आएर आक्रमण गर्न सक्दैन। त्यसले चलाउने भनेको नै मानिस अथवा प्रकृतिका कुनै प्रकोपहरू नै हुन्। र यो झुटा ख्रिस्टद्वारा चर्चलाई सताइनेछ र सारा विश्वासीहरू, विभिन्न जात भाषा भाषीका मानिसहरूलाई त्यसले आक्रमण गर्नेछ। र 8 पद, र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनुभएका थुमाका जीवनको पुस्तकमा लेखिएको छैन। जीवनको पुस्तकमा नाम नलेखिएका सम्पूर्ण मानिसहरू त्यो पशुको पूजा गर्नेछन्। हामी जुममा केही समय पछि छलफल गर्न अहिले यतिकै राखौँ कि त्यो पशुलाई शैतानले गजबको शक्ति दिन्छ, चर्चको विरुद्धमा त्यो जाइलाग्छ र विश्वास नगर्ने सबैले त्यसलाई पूजा गर्नेछन्। विश्वासीहरूले पनि पूजा गर्नको लागि बाध्य पारिनेछ। तर त्यसको पूजा गर्न नचाहनेहरू जो शहीद पनि बन्नुपर्छ। जसको कान छ त्यसले सुनोस्। कैदमा जानुपर्ने कैदमा नै जानेछ। तरवारले मारिने चाहिँ तरवारले नै मारिनेछ। सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ, अथवा त्यो दिनमा जस्तो हुनुपर्नेछ त्यस्तै नै हुनुपर्नेछ। यस्तो दुःखलाग्दो स्थितिमा पनि विश्वासीहरूलाई चाहिँ सहनशीलता र विश्वासयोग्य, दिस कल्स फर पेसेन्ट इन्ड्युरेन्स भन्ने अर्को शब्द पनि हामी 14 अध्यायमा पनि त्यो हेर्नेछौँ। र यसले हामीलाई यस्तो समयको बयान गर्दैछ जुन समयमा निकै दुःख कष्टका साथ
शैतानिक शक्तिबाट प्रेरित भएको शासकले चर्चमाथि गरेको हमला विश्वासीहरूले सहनु पर्नेछ। त हिजो आज अलिकति नेपालमा हामीले सतावट भयो, एउटा विश्वासीले नै गल्ती गर्दाखेरि नै सरकारले पक्रेर जेलमा हालिदियो भन्ने बित्तिकै निकै हामी आत्तिएको, त्यसपछि दुनियाँ ठाउँमा हार गुहार गरेको देख्दछौँ। तर त्यो बेलामा त्यो हार गुहार गर्ने ठाउँ पनि हुने छैन। यदि स्वर्गीय सुरक्षा आयो, प्रभुलाई धन्यवाद। यदि आएन भनेदेखि हामीले सहर्ष साथ पहिलो शताब्दीका विश्वासीहरूले जस्तै आफ्नो जीवन प्रभुको लागि बलिदान दिनुपर्ने अवस्था आउनेछ। अर्को एउटा पशुको बारेमा हामी पढौँ, त्यसलाई झुटा अगमवक्ता। यो चाहिँ समुद्रबाट आएको झुटा ख्रिस्ट, अब जमिनबाट आएको झुटा अगमवक्ता। यसले के देखाउँदैछ भने पृथ्वी पूर्ण रूपले शैतानको शक्तिमा मातिएको छ अहिले। अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ, त्यसको पनि थुमाका जस्तै दुईवटा सिङ थिए र अजिङ्गर जस्तै त्यो बोल्दथ्यो। शैतानिक भाषा त्यसले पनि बोल्छ। त्यसले पहिलो पशुको उपस्थितिमा त्यही पशुको सारा अधिकार चलाउँदथ्यो र पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिलो पशुको पूजा गर्न लाउँथ्यो, जसको घातक चोट निको भएको थियो। पहिलो पशुको एउटा शिरमा चोट लागेको छ। अब सायद त्यो परमेश्वरको दण्ड यी आएका विपत्तिबाटै हो या कुनै हिसाबले तरवारले चोट लागेको छ, त्यसको त्यो चोट निको भयो। बडो अलौकिक शक्ति त्यसले प्रकट गर्दछ। त्यस पशुको उपस्थितिमा गर्दथ्यो र पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिलो पशुको पूजा गर्न लाउँथ्यो, जसको घातक चोट निको भएको थियो। मानिसका आँखाको अघि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्ता ठुला ठुला चिन्हहरू पनि त्यसले गर्यो। पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिइएको थियो, त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो। तरवारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मार्युन्। अनि त्यसले साना र ठुला, धनी र गरिब, भुक्का र कमरा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 666 हो। अब यो 666 को सङ्ख्या झुटा ख्रिस्टको सङ्ख्या, झुटा शासकको सङ्ख्या र त्यसपछि गएर अब यो बढ्दै बढ्दै झुटा पहिलो पशु, दोस्रो पशु र त्यसपछि अजिङ्गर, यी तीनटा त्रिएकता हामी देख्दैछौँ। पहिलो पशु, दोस्रो पशु र अजिङ्गर, यो फल्स ट्रिनिटी, झुटा त्रिएकता पनि यहाँ हामी जस्तो परमेश्वरको अस्तित्व छ त्यसको ठिक्कै नक्कल गरेर शैतानले मानिसलाई अझैसम्म बहकाउन खोजिरहेको हामी देखिरहेछौँ यहाँनिर। र यो दोस्रो पशुलाई एउटा धार्मिक शक्तिको रूपमा लिइन्छ, जसले जसरी संसारका मानिसहरू एउटा असल राजाको तिर्खामा छन्, त्यस्तै किसिमले संसारमा मानिसहरूमा धार्मिक तिर्खा पनि हुन्छ। कुनै न कुनै कुरोलाई पुज्नु नै पर्छ, चाहे जतिसुकै नास्तिक विचारधाराको व्यक्ति भए पनि कता कता अन्तस्करणमा चाहिँ एउटा शङ्काको ढोका खोलेकै हुन्छ कि छ कि क्या हो त्यहाँ कुनै शक्ति, छ कि क्या कुनै शक्ति। जसले म नास्तिक हुँ, म त ईश्वरमा विश्वास गर्दै गर्दैन भन्ने व्यक्ति जस्तोसुकै किन नहोस्, उसले कहिले पनि आफ्नो मगजबाट सदाकालको लागि सट्ट लाएर मेटाउन सक्दैन त्यो सम्भावना। आजको आधुनिक युगका नास्तिकवादका पिता भनेर फ्रेडरिक नीचेलाई हामी भन्छौँ। र नीचे मर्दाखेरि उनले स्वर्गतिर मुड्की बजार्दै थिए अरे उनको दिदीको भनाइअनुसार, कथा कथा। अनि अहिले हाम्रै समयका अर्का प्रख्यात नास्तिक थिए क्रिस्टोफर हिचिन्स। उनी केही वर्ष अगाडि क्यान्सरले मरे 60 वर्षको उमेरमै। उनले पनि जब क्यान्सर लागेपछि भन्दै थिए, ए बाबा भोलि गएर क्यान्सरको
केही मर्नुभन्दा पहिला मैले कतै यीशुमा विश्वास गरेँ अथवा परमेश्वर छ भन्ने कुरा स्वीकार गरेँ भने याद गर्नु त्यो चाहिँ पागल क्रिस्टोफर हो भनेर, किनभने सायद क्यान्सरका सेलले मेरो दिमाग खाइसकेपछि मात्रै त्यो म भन्ने अवस्था आउला, नत्र चाहिँ परमेश्वर छैन भनेरै म विश्वास गर्छु। अगाडि नै उनले आफैलाई त्यो अग्रिम एक्सक्युज बताएका थिए, केही गरी मर्नुभन्दा पहिला मैले ईश्वरमाथि विश्वास गरेँ भने त्यो चाहिँ पागल क्रिस्टोफर हुनेछ भनेर। त भन्न खोजेको कुरो जतिसुकै नास्तिकवादको विश्वासमा गए पनि मान्छेमा धार्मिक तिर्खा छ, अनि यो तिर्खा शैतानले मेटाउने प्रयास गर्नेछ। दोस्रो पशुको माध्यमबाट अचम्मका चमत्कारहरू त्यहाँ हुनेछन् र पहिलो पशुलाई अझ आफ्नो राजनैतिक शक्ति कन्सोलिडेट गर्नको लागि दोस्रो पशुले मद्दत गर्नेछ र ती दुवैको पछाडिपट्टि हात छ अजिङ्गरको। र यस किसिमले अब यो 666 को सङ्ख्याको कुरो गर्दाखेरि पनि अब 7 धेरै कुराहरू सातौँमा आएर हामी प्रकाशको किताबमा देख्छौँ। नम्बर 7 जहिले पनि सिद्धताको कुरो हो भने 6 चाहिँ असिद्धताको कुरो पनि हुनसक्छ, अथवा यो ख्रिस्टको नक्कल गर्ने शैतानको शक्ति, झुटा ख्रिस्टको शक्ति, झुटा अगमवक्ताको शक्तिलाई यो तीनै कुरालाई देखाउन खोजेको पनि हुनसक्छ। तर हामीसँग यही नै हो भनेर यो सङ्ख्यालाई देखाउनुभन्दा पनि त्यति बेलामा आएको अजिङ्गर पहिलो पशु, दोस्रो पशुले जुन प्रकारको शासन प्रणाली संसारमा ल्याउने छन्, त्यो शासन प्रणालीमा क्यासलेस सोसाइटी हुनेछ। हामी हिजो पनि हेर्दै थियौँ र अहिले पनि देख्दैछौँ। तपाईँ र म अहिले एउटा कार्ड छ, एउटा सङ्ख्या छ, नम्बर छ। अब भोलि गएर त्यो अब तपाईँ निधारमा लाउनुहुन्छ कि हातमा लाउनुहुन्छ कि अहिले नै तपाईँको आँखाबाट, अब आँखा त परे जाओस्, अहिले यो अब फोनकै कुरा गर्दाखेरि पनि तपाईँले अब यो फोन खोल्नको लागि यसो हेर्ने बित्तिकै यसले थाहा पाइहाल्छ। हाम्रो आँखाको छाप त हामीलाई लागिसकेको छ फोनमै। अब मैले चस्मा लगाएको बेला यसले खोल्न मान्छ, चस्मा खोलेर हेर्दाखेरि मान्दैन। समाज त्यतातिर गइरहेछ। अब तपाईँ कुनै पसलमा जाने बेला कार्टुन बक्समा 666 देख्ने बित्तिकै तर्सिनु भयो भने त्यो भन्न खोजेको होइन है। कहिलेकाहीँ अब त्यो गाडीको नम्बर पनि 666, कोही त्यहाँ जानी त्यो राख्न चाहन्छन्, ख्रिस्ट विरोधीहरू हुनेहरू चाहिँ। तर क्रिस्चियनहरू कहिलेकाहीँ त्यो सङ्ख्या 100 200 जस्तै यो अब हरेक डिजिटल नम्बर पनि तपाईँको सङ्ख्या बढ्दै जाँदाखेरि फेसबुकमा फ्रेन्ड पनि 666 अनि यो त पक्कै पनि शैतानको सङ्ख्या होला भनेर तर्सिनेहरू पनि हुन्छन्। त्यस्तो प्रकारको तर्साई होइन यो त्यति बेलाको सिस्टमलाई सञ्चालन गर्नको लागि दिइएको एउटा चाबी हो, अनि यो चाबीले मात्रै त्यति बेलामा मेरो विचारमा जीविकोपार्जन गर्न सम्भव छ, त्यो बिना सम्भव हुने छैन। अब यो सम्भव देखिसकेको छ। अहिले हाम्रो भारतमा मोदी सरकारले सुरुमा यो केही वर्ष अगाडि उनले के भन्छ यो डिमोनिटाइजेसन गर्दाखेरि अब चाहिँ क्यासलेस भयो भारत भनेको थियो, अझै भएको छैन। दिन आउँदैछ मित्रहरू, एन्टी क्राइस्ट अथवा ख्रिस्ट विरोधीलाई शासन गर्न र त्यसपछि त्यो शासन एकदमै राम्रोसँग गर्नको लागि आजको टेक्नोलोजिकल एडभान्स विकासले धेरै मद्दत पुर्याइरहेछ र भोलि सम्भव छ। यो कुनै नौलो कुरो हुने छैन, यो डेभलप हुँदै जानेछ। हामी यसलाई समय धेरै गइसक्यो र फेसबुक तथा युट्युबमा यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भनेदेखि यो कुनै जादुगर सङ्ख्या नभएर यो त्यति बेलाको राजनैतिक र धार्मिक अनि शैतानिक शक्तिको एकमुष्ट शक्ति र त्यसबाट सञ्चालित राज्य सत्ता र त्यसमा चर्चलाई पनि आउने दुःख कष्ट सङ्केत गर्दैछ, जो हामी अब 14, 15, 16मा आएर फेरि ती कचौराहरू बाँकी नै छन् र 17 र 18मा त्यसपछि यसको पतन हामी देख्नेछौँ, राजनैतिक शक्तिको पतन र धार्मिक शक्तिको पतन, र 19मा ख्रिस्ट येशूले सबै कुराहरू ठिक गर्नुहुनेछ। त्यति बेलासम्म यो अमिलो कुरो हामी हेर्दै जाउँ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।